पछाड़ी पड़े समुदाय स्वास्थ्य में सुधार ल्याउन को लगी यह हस्पिटल बनाने पर्ने निकै महत्वपूर्ण देखिन्छ। डडेलधुरा अस्पताल हामीले चुस्त दुस्त र पर्याप्त दरबन्दी पर्याप्त स्रोत साधन यहाँ सब किसिम का उपकरण पर्याप्त भयो भने यहाँ को स्वास्थ्य सुधार होने संभावना देखिन्छ। अझै स्वास्थ्य में महिलाहरुका धेरै समस्याहरु पाठ्यघर खस्ने र अकालमै मर्नु पर्ने अहिलेको भयावह अवस्था यो क्यान्सरले किडनी फेल र हार्ट अटैक जस्ता नया नया रोगले एकदम काली लाग्दो अवस्था आएको छ र डडेलधुरा जिल्लामा अझै मुटु रोगको पनि यहाँ सेवा दिन सक्यो भने धेरै राम्रो हुने थियो भन्ने मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। धेरै कुराहरु नबनिकन यहाँ उपस्थित हुने सम्पूर्ण राजनीतिक दल यहाँ विज्ञ समूह सबैले यो डडेलधुरा अस्पताललाई एउटा राम्रो बनाउनको लागि हामी सबैले हातेमालो गरेर अगाडि जानु पर्छ भन्ने सबैलाई भन्न चाहन्छु र डडेलधुरा जिल्लामा हामी सबै राजनीतिक दल सम्पूर्ण जनप्रतिनिधिहरु हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यू लगायत सम्पूर्ण कर्मचारी ज्यूहरु यो डडेलधुरा अस्पताललाई बनाउनको लागि हामी सदैव हातेमालो गरेर यसमा अगाडि बढिरहेका छौं र भोलिको दिनमा पनि हामी अगाडि बढ्ने छौं र यहाँ काम गर्ने सम्पूर्ण कर्मचारीहरुलाई हामी सबै किसिमको राम्रो वातावरण दिनाउने छु। यहाँको सेवा सन्दर्भका सन्दर्भमा जसरी सेवाग्राहीहरु यो क्षमताले सन्तुष्ट हुने अवस्था छैन तर उत्तरदायी हुने गरी जो सेवा प्रवाहका सन्दर्भमा केही कमीहरु छन् त्यसका लागि खास गरी अब हामीले देखेको भनेको मेडिकल कलेज का लागि हामीले स्थानीय तहबाट गर्ने स्थानीय तहबाट यहाँ का जनता ले गर्ने कुराका सन्दर्भमा यहाँ को जग्गा दान का देखि लिएर यहाँ को जग्गा उपलब्धता देखि लिएर यहाँ का संरचना विगत में त्रिभुवन विश्वविद्यालय बनाएको यहाँ को कैंपस को संरचना देखि लिएर सबै कुराहरू हामीले सहजता का साथ सबैको सहभागितामा एउटा बिन्दुमा पुरेका छौं। तर अब बल एक शब्दमा बल कहाँ चाहियो भने माननीय मन्त्रीज्यू र उहाँको टिमले कम्तीमा 300 शय्याको अस्पतालको न्यूनतम ओएनएम सर्वे को जो रिपोर्ट है तत्काल यहीं फर्के पहिलो कैबिनेट बैठक के अनुमोदन करें हमी जनता ने वहां को एक्शन वारेन्टेड हमें सुन्न पाऊ भूरा का अनुरोध करना चाहूँ। 300 बेड को ओएनएम पास भर अर्थ मंत्रालय गई यही आर्थिक वर्ष में हमें पास कर विश्वविद्यालय को विशेष सर ने अभी भन्नभु तब फैकल्टी अस्पताल ने के मो कु में सहमत छाइन म का फैकल्टी तैयार भन्ने कुछ इंपोर्टेंट यहाँ का स्वास्थ्यकर्मी तपाईको फैकल्टी मेम्बर होना पाउनु पर्यो क्वालिफाइड छन् भने त्यसमा जाऊ सबभन्दा पहिले त्यो भयो भने स्वास्थ्यकर्मी यहाँ रिटेन गर्न सकिन्छ नभए रिटेन गर्न सकिदैन। यो रिटेन गर्न यहाँ पठाउनलाई एउटा सचिवलाई मेरो महासभा प्रमुखलाई यति गाह्रो भएको छ कि त्यो हामी भन्नलाई एकदमै गाह्रो भएको छ। रह्यो कुरा डिन सरको कुरा डिन सरको एक्सपर्टिजलाई सदुपयोग गर्नलाई अध्यक्ष ज्यूलाई मैले अहिले नै अधिकार दिए त्यो सदुपयोग गर्नुस् उहाँले ल्याउने अन्य फैकल्टीलाई कसरी सदुपयोग गर्न सकिन्छ त्यो सदुपयोग गरौँ। उहाँको सदुपयोग गर्दा चाहिने अन्य सुविधाहरू हामीले दिनुपर्ने इन्स्ट्रुमेन्टहरू केही छ भने हामी त्यसमा कोअर्डिनेट गरेर अगाडि बढ्न सक्छौँ। उहाँको युरोलोजीको अध्यापन उहाँले विश्वविद्यालयबाट गरे तापनि उहाँको एक्सपर्टिजलाई हामी अस्पतालले सदुपयोग गरौँ भन्ने मैले भन्न चाहे। दोस्रो कुरा 300 हामी सबै सँगै अस्पताललाई 500 लाने प्रोसेसमा छौँ। यो अस्पताल पनि 500 लाने प्रोसेस हो तर हाम्रो चाहना चाहिँ यो आर्थिक वर्षमा 300 बेड पास होस् ताकि अबको 3 वर्षमा यहाँ मेडिकल कलेज अथवा एमबीबीएस को पढाई सुरु हुन सकोस् भन्ने चाहना हो। तर मेडिकल कलेज एमबीबीएस पढाई सुरु गर्नुभन्दा अगाडि अन्य विधाका पढाइहरु सुरु हुनु पर्यो। त्यसमा स्टाफ नर्स होस् बीएससी नर्सिङ होस् बीएन होस् त्यो चीजमा हामीले ध्यान दियौ। माननीय मन्त्रीज्यूले 100 देखि 300 बेडका अस्पतालमा प्यारामेडिक र नर्सिङ शिक्षा नेपाल सरकारले नै सुरु गर्ने भनेर भनिसकेको अवस्थामा आगामी वर्षबाटै त्यो शिक्षा सुरु गर्नुपर्छ भनेर मैले भन्न चाहे र मैले अध्यक्षज्यूलाई त्यसमा वर्कअप गरेर हामीले तपाईँलाई पत्रचार गरिसकेका छौँ। स्टाफ नर्स बिएनको पढाइ कसरी सञ्चालन गर्न सकिन्छ नेपाल सरकारले त्यो गरौँ त्यसलाई पछि कसरी विश्वविद्यालयसँग समन्वय गर्ने सेकेन्डरी कुरा हुन सक्छन् पहिले प्राथमिकतामा त्यसलाई राखौँ भनेर भन्न चाहे। दरबन्दीको कुरामा हामी चिन्तित छौँ। दरबन्दीमा दुईवटा चिज छ हजुर त्यही दरबन्दीमा त्यही सेवा सुविधामा हामीले काठमाडौँमा पनि त्यही सेवा सुविधा र यहाँ पनि त्यही सेवा सुविधा दियो भने डाक्टर पठाउन सक्दिनँ कुनै पनि अब त्यही भएर राज्यले प्रदेशले स्थानीय तहले मेरो साथ पनि हुनुहुन्छ सबैले सोध्नु पऱ्यो त्यो दरबन्दीलाई यहाँ रिटेन गर्न कुन मोडालिटीबाट जाने भनेर त्यो गर्न सक्यो भने हामीलाई सजिलो हुन्छ। सेवा सुविधाको एक चिकित्सकको यहाँ लागू भएको छ हामी तपाईँहरूलाई आर्थिक वर्षको सुरुमै एक स्वास्थ्य संस्था एक चिकित्सक भन्ने जुन छ यहाँ फुल टाइम जसले गर्नुहुन्छ उहाँहरू दिने सेवा हामी तपाईँहरूलाई सुरुमै पठाइन्छौँ। त्यही आधारमा कृपया ती स्वास्थ्यकर्मीलाई त्यो सुविधा दिनुहोला। त्यसपछि मेडिकल कलेजको कुरा अरे आवास भवनको कुरामा केही बन्दैछन् अन्यको बारेमा हामी छलफल गर्न सक्छौँ। अहिले दुईवटा भवन 2 महिनाभित्र कम्प्लिट भएर उहाँहरूले ह्यान्डओभर गर्ने आज नै
प्रतिबद्धता जाहिर गर्नुभएको छ त्यही आधारमा हजुरले पनि त्यसलाई फलोअप गर्दिनुभयो हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि त्यसमा झकझकाइदिनु भयो भने हामीलाई ब्युरोक्रेटलाई अलिक सजिलो हुन्छ भन्ने मैले भन्न चाहेँ। छात्रवृत्तिमा हाम्रो कम्पलसरी म्यान्डेटरी पोस्टिङै हो, एक वर्ष छात्रवृत्तिमा हामीले पठाएका छौँ। एक वर्ष बितिसकेका डाक्टरहरू जस्तै अघिको रेडियोलोजिस्टको कुरा गर्नुभयो, 16 महिनामा बसेँ भनेर उहाँहरू घुवाघर हुनुभएपछि एउटा मानव अधिकारको नाताले अर्को व्यक्ति दिन नसक्दा नसक्दै पनि हामीले उहाँलाई सिफ्ट गरिदिनुपर्ने हुन्छ, किनभने उहाँले डडेलधुरामा आएर 16 महिना बिताउनु भयो आफ्नो 2 वर्षमा भन्ने हिसाबले नै हामीले चेन्ज गरे हो। हामीलाई पनि बाध्यता थियो अरू 8 महिना बसिदिनुहोस् न डाक्टर साहब भनेर मैले हातै जोड्दा पनि मेरो समस्या धेरै भयो भनेर उहाँले मान्नु भएन। हामी छिटै नै रेडियोलोजिस्टको कतिपल्ट पाउने बित्तिकै यहाँ व्यवस्था गरिदिन्छौँ। अब मेडिकल शिक्षा सुदूरपश्चिममा सुरु गर्न सकेको खण्डमा गेटाको हस्पिटल डाइरेक्टर साहब पनि हुनुहुन्छ, म शिक्षापट्टि मैले धेरै ध्यान दिन, मैले अस्पतालप्रति ध्यान दिनुपर्ने हुनाले अस्पताल व्यवस्थापनलाई अझै व्यवस्थित अझै व्यावहारिक र यो 9 वटा जिल्लामा चाहिने 13 लाख जनतालाई इनिसियल म्यानेजमेन्टमा हामी धेरै ठुल्ठुलो कुरा गर्दाखेरि हामी बेसिक बिर्सिन्छौँ। कहिलेकाहीँ डेलिभरीको लागि हामीले हेलिकप्टर लिएर तल पठाउनु पर्ने हुन्छ, हामी डेलिभरी राम्रो दिन सकिरहेको छैनौँ। पहिले बेसिक नबिर्स्यौँ भन्छ, न्युट्रिसन नबिर्स्यौँ, न्युट्रिसन पुगेको छैन त्यसमा हामीले के काम गर्न सक्यौँ, त्यो सेवा दिइसकेपछि बल्ल माथि बढ्दाखेरि सजिलो हुन्छ भन्ने हो। त्यही भएर दुइटैलाई प्राथमिकतामा राखेर काम गरौँ।